Radio Talk with Ramesh Paudel. नमस्कार श्रोताबिन, यति बेला तपाईँ इटारी एफएम 92.5 मेगाहर्जमा रेडियो टक कार्यक्रम सुन्दै हुनुहुन्छ। म कार्यक्रम प्रस्तुता रमेश पौडेल यहाँहरूको साथमा छु। श्रोताबिन, आज मैले रेडियो टक कार्यक्रममा सुनसरी क्षेत्र नम्बर 4 कका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका किरण चौलागाईसँग म केही सूचनामूलक तथा केही जानकारीमूलक कुराकानी गर्न गइरहेको छु। आउनुहोस् सुरु गरौँ उहाँसँगको कुराकानी। स्वागत छ किरणजी तपाईँलाई यो हाम्रो रेडियो टक कार्यक्रममा। हस्, धन्यवाद रमेशजी। आजकल दिनचर्या कसरी बितिरहेछ? होइन, अब यो अहिले अब अलिकति यो कोभिडले स्थिति पनि लगभग सामान्य हुँदै आएको अवस्था छ र अब सँगसँगै अन्य राजनीतिक दलहरूको जस्तै हामी पनि एउटा राजनीतिक ढङ्गले अगाडि बढिरहेको हुँदाखेरि अब हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि अधिवेशनमा हामी छौँ र यसै क्रममा अहिले हामीले जिल्ला स्तरको चाहिँ हामीले समिति जिल्ला कमिटीसम्मको हाम्रो अधिवेशन सम्पन्न गरेका छौँ र अब यस पछाडि हाम्रो प्रदेश अधिवेशन र केन्द्रीय अधिवेशन हाम्रो 11, 12 र 13 गते मङ्सिरको तोकिएको छ। विशेष गरी त्यसमै हामी अहिले अलिकति व्यस्त छौँ। तपाईँको कुनै मिडियामा मैले भेटेका थिएँ, अरू मिडियाको कुराहरू नभन्नु भनेर भन्ने हुन्छ, तर म खासै त्यस्तो मान्दिनँ। बराक क्षेत्र नगरपालिकामा कोरोनाको बेला नगरले राहत वितरण गर्दाखेरि आफ्नो पार्टीको झन्डा प्रयोग गरो, झन्डा राखेर चाहिँ राहत वितरण गरो भन्ने विषयमा तपाईँको अलिकति आपत्ति जस्तो अभिव्यक्तिहरू आएको थियो। यसमा तपाईँको के छ, खास त्यति बेला के भएको, यसो अलिकति बताइदिनु न अहिले रेडियो टक सुनिराख्नु भएका श्रोताहरूलाई। अवश्य पनि त्यो विषयमा मैले त्यो समयमा टिप्पणी पनि गरेको थिएँ। विशेष गरी मेरो मान्यता के हो भनेदेखि महामारीको समयमा देश एउटा सङ्क्रमणमा गुज्रिरहेको अवस्थामा र अब आम सर्वसाधारणहरू कोरोनाको कहरमा गुज्रेको बेलामा राहत बाँड्नु स्वाभाविक कुरा हो, तर त्यसमा कुनै एउटा राजनीतिक दलको चिन्ह अथवा झन्डालाई प्रयोग गरेर बाँड्नु र राजनीतिलाई अत्यन्त ग्रसित ढङ्गबाट जनस्तरमा लाद्नु हुँदैन भन्ने मेरो मान्यता हो। र त्यतिखेर पनि कम्युनिस्ट पार्टीका साथीहरूले राहत वितरण गर्दाखेरि उनीहरूको चुनाव चिन्ह, उनीहरूको झन्डा अङ्कित कुराहरूलाई राखेर र कतिपय अवस्थामा छेउछाउमा झन्डा टाँगेर बोर्ड ब्यानरहरू टाँगेर नै राहत वितरण भएको थियो र त्यसलाई मैले विरोध गरेको हुँ। त्यो यथार्थ कुरा हो र म अहिले पनि के भन्छु भने राहत दिनुपर्छ आहतमा परेकालाई, तर राजनीतिलाई त्यसरी खुल्ला ढङ्गबाट, नाङ्गो ढङ्गबाट ल्याउनु हुँदैन भन्ने मेरो मान्यता हो। जस्तो तपाईँ निवर्तमान जिल्ला प्रवक्ता हुनुहुन्थ्यो राप्रपा पार्टीको सुनसरी जिल्ला, अहिले तपाईँ सुनसरी क्षेत्र नम्बर 4 को अध्यक्ष हुनुहुन्छ। जस्तो यो दुईटा कमिटीमा काम गरिसक्दाको अलिकति आफ्नो अनुभव बताइदिनु न। अहिले तपाईँ क्षेत्रीय अध्यक्ष त भर्खरै हुनुभएको हो, त्यत्रो समय भएको छैन, र यो दुईटामा काम गर्दाको राप्रपा पार्टीमा बसेर काम गर्दाको अलिकति थोरै अनुभव सुनाइदिनु न। निश्चय पनि यस्तो छ, राप्रपा भनेको अहिले त्यत्रो ठुलो राजनीतिक शक्ति होइन, यो सत्य हो, सत्यलाई स्वीकार्नुपर्छ। तर के हो भने एउटा फरक किसिमको धारबाट राप्रपा अगाडि बढेको शक्ति हो। वर्तमान समयमा नेपाल धर्मनिरपेक्ष राष्ट्र छ, गणतन्त्रमा प्रवेश गरिसकेको छ, सङ्घीयतामा प्रवेश गरिसकेको छ। हामी चाहिँ त्यसको ठिक एन्टी करेक्ट भएर हामीले सर्वधर्म समभाव सहितको हिन्दू राष्ट्र, त्यसै गरी प्रजातन्त्र सहितको, लोकतन्त्र सहितको राज संस्था र सङ्घीयताको ठाउँमा बलियो स्थानीय तह सहितको केन्द्रीय सरकार र स्थानीय सरकारको परिकल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छ। र मलाई के लाग्छ भने जुनसुकै ठाउँमा बसेर रहे पनि सैद्धान्तिक ढङ्गबाट हामी अगाडि बढेका हौँ। चाहे जिल्लामा होस्, चाहे क्षेत्रमा होस्, जहाँ बसे पनि हाम्रो सङ्घर्ष भनेको यो व्यवस्थाबाट, यो यात्राबाट हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। अहिले जुन राजनीतिक बाटो, जुन मार्ग अवलम्बन गरिएको छ, त्यो मार्ग नै वास्तवमा गलत भएकोले मार्गलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता भएकोले गर्दा जुनसुकै पार्टी कमिटीको जुनसुकै स्थानमा बसेर काम गरे पनि हामीले त्यसै विषयमा सङ्घर्ष गर्ने हो।
र मलाई त्यस्तो खासै फरक त केही पनि लाग्दैन। तर के हो भने जिल्ला प्रवक्ता भएर काम गर्दाखेरि भनेको एउटा त्यो एक्जिक्युटिभ पद त्यत्रो रहेन, त्यहाँभन्दा माथि धेरै साथीहरू सिनियर हुनुहुन्थ्यो र अब अहिले यो क्षेत्र नम्बर 4 को कमा अध्यक्ष भएर रहँदाखेरि चाहिँ यो क्षेत्रको अभिभावक के भूमिका मैले निर्वाह गर्नुपर्ने हो। फरक भनेको यति नै हो, सङ्घर्ष भनेको एउटै विषयमा हो नै भन्ने मलाई लाग्छ। जस्तो अब तपाईँ भर्खरै अध्यक्षमा निर्वाचित हुनुभएको छ, केही समय अगाडि तपाईँ निर्वाचित हुनुभएको। अबको तपाईँको राप्रपालाई अगाडि बढाउन या त राज संस्थालाई अगाडि बढाउनको लागि क्षेत्र नम्बर 4 मा तपाईँको कस्तो भूमिका रहनेछ? यो अलिकति महत्त्वपूर्ण कुरा पनि हो। मलाई के लाग्छ भनेदेखि यो राज संस्थाको विषयमा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको सम्वर्धनवादी विचारधारा भन्छौँ हामी यसलाई। सम्वर्धनवाद भनेको निरन्तरता सहितको परिवर्तन। हिजो विगतमा नेपाल भन्ने मुलुक निर्माणका क्रममा हामीले बिर्सन नहुने, भुल्न नहुने कतिपय महत्त्वपूर्ण उपलब्धिहरू पनि छन् र तिनीहरूको संरक्षण गर्दै वर्तमान अवस्थाबाट अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ भन्ने हाम्रो मूल मान्यता हो। र अब यो कुरालाई हामीले जनस्तरमा बुझाएर जनस्तरमा लगेर र सम्पूर्ण नेपाली नागरिकहरूलाई यो विषयमा कन्भिन्स गराउनु चाहिँ महत्त्वपूर्ण कुरा हो। र अब मैले कसरत गर्ने पनि यही विषयका लागि हो। अलिकति जटिल प्रकृतिको कुरा छ, नेपालको भूराजनीतिक अवस्था फरक ढङ्गको छ र यो भूराजनीतिक अवस्था सुहाउँदो व्यवस्था लागू गर्न सकिएन भने जुनसुकै ढङ्गबाट राजनीति गरे पनि न मुलुकले त्यहाँबाट निकास पाउन सक्छ, न राजनीतिक दलले निकास पाउन सक्छ, न नेतृत्वकर्ताले निकास पाउन सक्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दा नेपालको भूराजनीतिक व्यवस्था सुहाउँदो सिद्धान्त भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको सम्वर्धनवादी विचारधारा नै हो र यसलाई जनस्तरमा पुर्याएर उनीहरूलाई कन्भिन्स गराएर अगाडि बढ्नु नै मेरो मुख्य ध्येय हुने मैले बुझेको छु र त्यही अनुसार हामी अगाडि बढ्ने प्रयत्न पनि गरिरहेका छौँ। अहिले यो देशमा यत्रो जनआन्दोलन गरेर 62-63 को जनआन्दोलन पछाडि राज संस्था फालियो, फेरि पनि यो देशमा राज संस्था किन जरुरी छ? होइन, यो चाहिँ अलिकति फरक छ। सबैभन्दा पहिलो कुरो त हामीले राज संस्था र राजतन्त्र भन्ने कुरा बिचमा अन्तर थाहा पाउन आवश्यक छ। राजतन्त्र भनेको चाहिँ प्रत्यक्ष राजाद्वारा सञ्चालन हुने शासन प्रणाली हो र यसको चाहिँ हामी पनि विरोधी हौँ। फेरि यहाँ झट्ट सुन्दा अनौठो लाग्न सक्छ, तर कुनै पनि राजनीतिक दलले राजतन्त्र चाहँदैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि राजतन्त्र चाहँदैन। हाम्रो एजेन्डा भनेको के मात्र हो भने जनताको छोरो कार्यकारी हुने गरी अभिभावकत्व को भूमिकामा चाहिँ संस्थागत रूपमा चाहिँ राज संस्थालाई जीवित राख्ने भन्ने हाम्रो मान्यता हो। पहिलो कुरा यो बुझौँ। र दोस्रो कुरा के हो भने जुन जनआन्दोलनको कुरा गर्नुभयो तपाईँले, नेपालमा भएको 21 दिन लामो दोस्रो जनआन्दोलन जसको एजेन्डा चाहिँ राज संस्थाको अन्त्य, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता थिएन। यो कुरा चाहिँ अहिले भर्खरै तपाईँको जनमानसमा जुन अहिले बाहिरिएको छ 12 मुदे दिल्ली सम्झौता, त्यसमा पनि राज संस्थालाई निरन्तरता दिने भन्ने कुरा नै थियो। साँच्चै भन्ने हो भने राजा ज्ञानेन्द्रले मारेको प्रतिनिधि सभालाई फेरि उनैले पुनर्स्थापित गरे र त्यो पुनर्स्थापित भएको पहिलो प्रतिनिधि सभाको बैठकको अध्यक्षता पनि राजा ज्ञानेन्द्रले नै गरेका थिए। त्यति जेलसम्म पनि राज संस्थालाई निरन्तरता दिने भन्ने कुरा नै थियो, तर राजतन्त्रको अवसान भएको कुरा पक्कै हो। त्यो कुरालाई हामीले स्वीकार गर्न सक्नुपर्छ। तर अभिभावकत्व चाहिँ राजाले नै ग्रहण गर्ने भन्ने कुरा थियो। त्यस पछाडि तपाईँको रातारातको कोठे बैठकबाट सुनियोजित ढङ्गबाट षड्यन्त्रपूर्वक जनअस्तित्व गुमाइसकेको सरकारको निर्णयबाट चाहिँ राज संस्था तपाईँको सङ्घीयतालाई लाद्ने काम र गणतन्त्र ल्याउने यो एउटै प्याकेजमा चाहिँ तपाईँको डिल भएको यो आयातित वस्तु हो। हेर्नुहोस्, यसले तपाईँको नेपाललाई कुनै पनि ढङ्गबाट नेपालको सार्वभौमिकता, राष्ट्रियता र राष्ट्रिय अखण्डतामाथि यसले बारम्बार प्रश्न चिन्ह खडा गरिरहेको छ। त्यस कारणले गर्दाखेरि राज संस्था भनेको त अभिभावकत्वको रूपमा नेपाल फरक भौगोलिक संरचना, मैले अघि पनि भनिहालेँ, फरक भूबनोटबाट निर्माण भएको मुलुक हो। यसमा तपाईँको भारतमा प्रयोग भएको गान्धीवादले पनि नेपाल बन्न सक्दैन, सँगैको छिमेकी मुलुक चाइनामा भएको माओवादी चिन्तनले पनि नेपाल बन्न सक्दैन।
न त यो मार्क्सवादी लेनिनवादी विचारधाराबाट नै बन्न सक्छ। यसका लागि आफ्नै नेपाली मौलिकपन भएको अवधारणामा सम्पूर्ण राजनीतिक दलहरू ढल्न जरुरी छ। राजालाई स्पेस दिएर हामीले लोकतन्त्रको अभ्यास गर्न सक्यौँ भने मात्रै नेपालले एउटा निकास पाउन सक्छ। त्यसकारणले यो प्रश्न गर्नुपर्ने विषय होइन। मलाई जहाँसम्म लाग्छ नेपाल निर्माणमा तपाईको 200-400 वर्ष अगाडिदेखि महत्त्वपूर्ण योगदान दिने 2200-2400 राज्यलाई एकीकरण गरेर एउटा सिङ्गो नेपालको नाम दिने त्यो पुस्तालाई हामीले अभिभावकत्व ग्रहण गर्न दिउँ भन्दा त्यहाँ प्रश्न चिन्ह उठाउनु पर्ने म कुनै पनि ठाउँ देख्दिनँ। त्यसकारणले यो असम्भव कुरा पनि होइन। फेरि यो दोस्रो जनआन्दोलनको एजेन्डा पनि होइन। यो त बिचमा तपाईँको नियोजित र षड्यन्त्रपूर्वक ढङ्गबाट घुसाइएको एजेन्डा भएको कारणले हाम्रो विरोध नै त्यही हो रमेशजी। त्यसकारणले यो त्यत्रो विवाद गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। जस्तो तपाईँहरूको पार्टीले राप्रपाले पनि सङ्घीयताको पनि विरोध गरिरहेकै छ, सङ्घीयताको विरोध गरेकै देखिन्छ। तर सङ्घीयतामा भाग लिएको पनि देखिन्छ नि। फेरि यसमा चाहिँ तपाईँको मेरो खास कुनै प्रश्न छैन, यसमा कसरी खण्डन गर्नुहुन्छ? यस्तो हो, तपाईँको यो विषयमा बेला बेलामा प्रश्न उठ्ने पनि गरेको छ र त्यो स्वाभाविक पनि हो। कतिपय कुराहरू झट्ट हेर्दाखेरि अनौठो जस्तो लाग्न सक्छ, तर त्यसको भित्री पक्ष फरक हुनसक्छ। हेर्नुहोस्, राजनीति भनेको तपाईँको व्यवस्था र अवस्था बिचको सङ्घर्ष हो। हेर्नुहोस्, यो कुरा हामीले बुझ्नु आवश्यक छ। जुन बेला जुन खालको व्यवस्था छ, मुलुक जुन अवस्थामा छ, त्यही अवस्थामा रहेर आफूले कुन व्यवस्था र अवस्थामा मुलुकलाई परिवर्तन गर्न खोजेको हो त्यसका लागि सङ्घर्ष गर्नु नै राजनीति हो। तपाईँको के पञ्चायतकालीन समयमा बहुदल चाहने शक्तिहरू सक्रिय थिएनन् होला र? तिनीहरू राजनीतिमा कुन ढङ्गबाट सक्रिय थिए त्यो कुरा पनि हामीले इतिहासतिर फर्केर हेरौँ न। विभिन्न पटक प्रजातन्त्र खोसिएको छ, त्यो समयमा प्रजातन्त्र चाहनेहरू राजनीतिक रूपमा सक्रिय थिएनन् होला र? त्यतिखेरलाई हामीले फर्केर हेरौँ न, त्यो ऐतिहासिक पाटो के छ? त्यो ढङ्गले अहिले कि त हामीले त संविधान स्वीकार गरेका छौँ, संविधानभित्र रहेर हामी राजनीतिक गतिविधिहरू गर्छौँ भनिसकेपछि हामीले वर्तमान अवस्था र व्यवस्थालाई स्वीकार गर्न सकिएन भने त कि द्वन्द्वलाई स्वीकार गरेर फरक ढङ्गबाट जानु पर्यो, फेरि मुलुकलाई गृहयुद्धतर्फ धकेल्नु पर्यो। तर राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी हो जुन एन्टी करेक्ट भएर फरक व्यवस्थाको बिचमा फरक अवस्था सिर्जना गर्नका लागि सङ्घर्षशील छ, तर द्वन्द्वको पाटो नरोजिकन, द्वन्द्वमा मुलुकलाई नधकेलिकन, मान्छेमा आम नागरिकमा जनचेतना अभिवृद्धि गराएर मानिसलाई बुझाएर राष्ट्रिय आवश्यकता यो हो भन्ने भान बनाएर संसदबाट 2/3 बहुमतले पारित गराएर त्यो एजेन्डा लगाउन सक्यो भने मुलुक कहिले पनि गृहयुद्धमा जाँदैन भन्ने हाम्रो एउटा मान्यता पनि हो। त्यस कारणले गर्दा हामी जुन अवस्था र व्यवस्थाका लागि सङ्घर्ष गरिरहेको भए तापनि वर्तमान अवस्थालाई स्वीकार गर्नुपर्छ भन्ने मान्यता अनुरूप हामी अहिले यो सङ्घीयता हाम्रो छ प्रणाली, अघि मैले भनिहालेँ 1 नम्बर प्रदेशको अधिवेशनको क्रममा छौँ भनेर नि भने मैले, हामी सङ्घीय संरचनामै छौँ तर यो बाध्यता हो। तर हाम्रो सङ्घर्ष भनेको सङ्घीयताको खारेजी नै हो। तर वर्तमान परिस्थितिमा हामी यो अवस्थामा छौँ, यसलाई यसरी बुझौँ जस्तो लाग्छ मलाई। तपाईँ आफैले पनि व्यक्तिगत रूपमै कुरा गर्दाखेरि पनि राप्रपा 3 चिरा भएको अवस्था थियो केही समय अगाडि। केही समयको बिचमा राप्रपामा एक किसिमको सहमति भएर अहिले 3 चिरा भएको एकै ठाउँमा उभिएको छ। राजावादी भनौँ या त राजालाई सपोर्ट गर्ने पार्टीहरू थिए। त्यति बेला तपाईँको व्यक्तिगत रूपमा पनि तपाईँले चुनाव चिन्ह, तपाईँहरूको अहिलेको पार्टीको चुनाव चिन्ह हलो छ, तत्कालीन त्यति बेलाको तपाईँ गाई निकटमा हुनुहुन्थ्यो। चुनाव चिन्ह गाई बनाउन निकै सङ्घर्ष गर्नुभयो। तपाईँले पनि आफ्नो क्षेत्रबाट या सुनसरी जिल्लामा या त भनौँ प्रदेश 1 मै पनि निकै सक्रियता जनाउनु भयो। तर त्यही पनि तपाईँले गरेको सक्रियता खासै काम लागे जस्तो देखिएन नि। माथि केन्द्रमा त हलो भयो चुनाव चिन्ह। पक्कै पनि यो विषय पनि सकारात्मक विषय हो र यो तपाईँले भन्नुभएका कुराहरू त्यो एक्सर्साइजमा हामी त्यो समयमा लागेका पनि हौँ, त्यसलाई हामीले अहिले नकार्ने कुरा हुँदैन। तर महत्त्वपूर्ण कुरा भनेको हाम्रो चुनाव चिन्ह भन्दा पनि हाम्रो एजेन्डा थियो र तत्कालीन खण्डहर भएर रहेको राप्रपा, 3 टुक्रामा रहेको राप्रपा फरक फरक ढङ्गबाट उदय भएका हुन्।
विशेष गरी राप्रपा नेपाल भन्ने दल जुन 62-63 सालको जनआन्दोलन पछाडि नेपालमा फरक राजनीतिक अवधारणा लिएर संवर्धनवादी चिन्तन लिएर उदय भएको थियो र त्यसपछि हाम्रो तत्कालीन राप्रपासँग चाहिँ फेरि हाम्रो पार्टी मिल्न गयो र त्यसपछि हामीले एकता महाधिवेशन पनि गऱ्यौँ। फेरि त्यसको केही समय पछाडि पार्टी दुर्भाग्यवश पार्टी फुट्न पुग्यो र त्यस पछाडि हामीले सबै कुरा सबै एजेन्डाहरू हाम्रो विषयमा उहाँहरू कन्भिन्स भइसकेपछि अब यो चुनाव चिन्हलाई मात्र लिएर यो गोरु कुटेर हलो अड्काउने काम गर्नु हुँदैन। हामी वास्तवमा फुटेकैले गर्दाखेरि अहिले हामी हाम्रो अस्तित्व बचाउनका लागि सङ्घर्ष गरिराख्नु परेको छ भन्ने वर्तमान अवस्थालाई पनि हामीले बुझ्यौँ र चुनाव चिन्ह जेसुकै भए पनि आखिरी हलो चुनाव चिन्ह पनि ब्रान्डिङ भएकै चुनाव चिन्ह हो। कुनै समयमा तपाईँको हलो चुनाव चिन्हमै मतदान गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 3-4 चोटि 5 चोटिसम्म तपाईँको प्रधानमन्त्री खाएको उदाहरण इतिहासमा छ। त्यस कारणले त्यो पनि कुनै त्यस्तो नकारिहाल्नु पर्ने अथवा त्यो कुनै ब्रान्डिङ नभएको थिएन। अब हो तपाईँको त्यसै पनि स्वभावैले हामी चाहिँ राप्रपाको गाई पक्षधर भएको कारणले हाम्रो चुनाव चिन्ह स्थापना गर्नुपर्छ भनेर सङ्घर्ष गर्नु त्यो एउटा पाटो थियो। तर अब त्यसैमा अड्किने भन्दा पनि किन त्यसमा अड्किने, हामी त एकजुट हुनु ठुलो कुरा हो नि। वर्तमान अवस्था भनेको त राप्रपाको एकीकरण हो नि। हाम्रो एजेन्डालाई चाहिँ तपाईँको मूर्त रूप दिने, यसलाई अगाडि बढाउने महत्त्वपूर्ण कुरा हो नि भन्ने लागिसकेपछि हाम्रो एक खालको राष्ट्रिय सहमति पनि भयो। 3 जना श्रद्धेय अध्यक्षज्यूहरू पनि त्यसमा बस्नुभयो र त्यो सबै एजेन्डामा कन्भिन्स भइसकेपछि अब चुनाव चिन्हमा नरोकिने भन्ने खालको अवस्था भएपछि त्यसलाई त्यसरी टुङ्ग्याए रमेशजी। यी विषयमा यो तपाईँले एक किसिमले क्लियर त पार्नुभयो, तर यो अब तपाईँको मात्रै क्षेत्रको कुरा पनि नहोला, यो माथिको सम्मको या त भनौँ केन्द्रीय अध्यक्षसम्मको लेभलको कुरा होला। त्यही पनि जनमानसमा चाहिँ एक किसिमको गाई चाहने मान्छेहरूले चाहिँ कमल थापाले चाहिँ गाई बेचेर खाए भन्ने खालकाहरू आरोपहरू पनि लाउँछन् नि। होइन, यो त यस्तो पनि हो। अब यो गाई बेचेर खायो भन्ने कुरा यो फरक ढङ्गबाट आएको कुरा हुनसक्छ। त्यो कुरा अब मैले चाहिँ त्यस्तो मजाले सुनेको पनि छैन। तर के हो भने यो पार्टी एकीकरणको क्रममा कुनै चुनाव चिन्ह छोडेको आधारमा त्यो आरोप लगाउनु भनेको त्यो एउटा मलाई जहाँसम्म लाग्छ त्यो अलिकति प्राकृतिक ढङ्गको पनि हुँदैन। अब त्यो चुनाव चिन्ह त दुईवटा पार्टी समायोजन भइसकेपछि कुनै एउटा राख्नै पर्ने हुन्छ र अब त्यसमा दुई पक्षको सहमति जुटाउनै पर्ने हुन्छ। कि त तपाईँको हलो र गाई भन्दा अर्को तेस्रो खालको खोजेर त्यहाँ सहमति जुटाउनु पर्यो। त्यसो गर्दाखेरि पार्टीलाई झन् ठुलो घाटा हुने भयो, किनभने राप्रपामा ब्रान्डिङ भएका चुनाव चिन्ह भनेको गाई र हलो नै थिए। अनि त्यही दुईवटा मध्ये एउटा विकल्प खोज्ने क्रममा चाहिँ अघि मैले भने जस्तै अब एजेन्डागत रूपमा कन्भिन्स भइसकेपछि त्यो चुनाव चिन्हलाई किन बार्गेनिङ पोइन्ट राख्ने भन्ने हिसाबले त्यो मिलेको मात्रै हो। अब साँच्चै कुरा गर्ने हो भनेदेखि त तत्कालीन अवस्थामा सम्पूर्ण राजावादीहरू, सम्पूर्ण तपाईँको हिन्दुत्वमा विचार राख्ने साथीहरू कोही पनि बोल्न नसकेको अवस्थामा त्यतिखेर हिन्दू राष्ट्रको कुरा गर्दा, त्यतिखेर राज संस्थाको कुरा गर्दा मान्छेमा भौतिक आक्रमण पनि हुने थियो। हाम्रा श्रद्धेय अध्यक्ष कमल थापाज्यू पटक पटक त्यो भौतिक आक्रमणमा पनि पर्नुभयो। त्यो भए त उहाँले त्यो एजेन्डा उठाउनै हुन्न थियो नि। अहिले उहाँले त्यो एजेन्डाको तुस बचाइराखेका कारणले गर्दाखेरि अहिले यो हिन्दुत्वको विषय, राज संस्थाको विषय, अहिले यो सङ्घीयताको खारेजी जस्ता विषयहरू अहिले चाहिँ प्रबल रूपमा चौतर्फी ढङ्गबाट उठिरहेको छ। त्यसको त उहाँ त प्रवर्धकै हो नि। म त त्यो ढङ्गले हेर्छु। जसरी तपाईँको कम्युनिस्टमा पुष्पलाल चाहिँ एउटा प्रवर्धकको रूपमा मानिनुहुन्छ, जसरी नेपाली काङ्ग्रेसमा चाहिँ तपाईँको विश्वेश्वर प्रसाद कोइराला एउटा प्रवर्धकको रूपमा मानिनुहुन्छ, त्यसै गरी संवर्धनवादी विचारको प्रवर्धक नै कमल थापा हुनुभएकोले गर्दाखेरि यो अब चुनाव चिन्हमा बार्गेनिङ गर्ने क्रममा हलो भयो भनेर त्यसरी गाई बेचो के गर्यो भन्ने कुरा त्यो मलाई त्यत्रो मैले अघि पनि भनिहालेँ, त्यो खासै प्राकृतिक तर्क हो जस्तो लाग्दैन मलाई। जस्तो अलिकति अब व्यक्तिगत कुरातिर पनि लाग्यो। जब तपाईँले राजनीतिक यात्रा सुरु गर्नुभयो तबदेखि नै तपाईँ राजालाई माया गर्ने, राज संस्था चाहिन्छ भनेर नै सुरु गर्नुभयो। अलिकति त्यो बताइदिनुहोस् न, त्यो पछाडि फर्केर एउटा स्मरण गरेर जब राजनीतिमा तपाईँ होमिँदै गर्दाखेरि, जब राजनीतिमा पहिलो खुड्किला, पहिलो पाइला टेक्दै गर्दाको अनुभव अलिकति सेयर गरिदिनु न। होइन, पहिला चाहिँ यस्तो थियो, तपाईँको सुरुमा पनि नबुझेर भन्ने कुरा होइन, सुरुमा पनि बुझेरै लागि हो। त्यसरी अब लोहीमा लागेर एउटा तपाईँको बहकाउमा लागेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर यहाँबाट सक्रिय भएको चाहिँ त्यो अवश्य पनि होइन त्यो कुरा।
तर मलाई के लाग्थ्यो भनेदेखि एउटा हामीले सानोमा बच्चादेखि नै पढेको पृथ्वीनारायण शाह, नेपाल निर्माणमा तपाईँको नयाँ नेपाल निर्माण गर्ने तपाईँको राजा महेन्द्र, त्यस पछाडि तपाईँको सर्वप्रिय राजा वीरेन्द्र हुँदै हुँदै यो नेपालको एउटा गरिमामय इतिहास बोक्न सफल एउटा संस्थालाई पाखा लगाउनु हुँदैन, यसले फरक खालको राजनीतिक दुर्घटना निम्तिन्छ भन्ने विषयमा चाहिँ म पहिलेदेखि नै सचेतै थिएँ र मैले त्यतिखेर बुझेको कुरा पनि त्यही नै हो। त्यति बेलाको समय तपाईँको उमेर कति थियो, त्यो परिवेश कसरी तपाईँ त्यो राप्रपामा या त भनौँ राजावादी चिन्तनमा जानुभयो, त्यो पनि अलिकति थोरै सेयर गर्नु। होइन, त्यतिखेर चाहिँ मेरो उमेरको हिसाबले चाहिँ म अलिकति कलिलै थिएँ। हेर्नुहोस्, त्यतिखेर मेरो तपाईँको त्यही म 21-22 वर्षको उमेरदेखि विशेष गरी मैले पदीय जिम्मेवारी नै लिएर काम गरेको थिएँ। त्यतिखेर राप्रपा नेपाल थियो, म त्यो समयबाट सक्रिय रहेको थिएँ। तर मैले तपाईँको त्यतिखेरको वर्तमान अवस्थामा त तपाईँको कि काङ्ग्रेस कि एमाले कि माओवादी मै जान्थ्यो, लहरबाजीमा जाने मान्छे थियो भनेदेखि त तपाईँको त्यो पार्टीहरूमा सक्रिय हुन्थ्यो। एक खालको त्यो फरक खालको माहौल थियो, अहिलेभन्दा धेरै खतरनाक माहौल पनि थियो। त्यो अवस्थामा तपाईँको राप्रपा तत्कालीन राप्रपा नेपालमा लागेर सक्रिय ढङ्गबाट राजनीति गर्न सक्ने अवस्था पनि थिएन नि खासमा भन्ने हो भने त। तर त्यो लैमा भएको थिएन। कमसेकम यति कुरामा चाहिँ म कन्भिन्स थिएँ कि हिजो तपाईँको 4वटा सिट प्राप्त गरेको एउटा राजनीतिक दललाई चाहिँ स्पेस नदिँदाखेरि त्यसले चाहिँ माओवादीको रूप धारण गरेर मुलुक ठुलो गृहयुद्धमा गयो। हामी त्यो गृहयुद्धमा प्रत्यक्ष रूपमा पिल्सिएका पनि थियौँ भने तपाईँको विगतदेखि आजसम्म पृथ्वीनारायण शाहदेखि आज ज्ञानेन्द्र शाहसम्मको एउटा गरिमामय इतिहास बोकेको एउटा शक्तिलाई झट्टै पाखा लगाएर फरक ढङ्गबाट राजनीतिक एक्सर्साइज गर्दा त्यसले फेरि देश ठुलो चाहिँ तपाईँको एउटा फरक ढङ्गको दुर्घटनामा पर्न सक्छ र यो एउटा विश्वसनीय संस्थालाई हटाउँदाखेरि नेपालको सार्वभौमिकता, राष्ट्रियता, राष्ट्रिय अखण्डता र स्वाधीनता जस्ता विषयमा पनि सङ्कट पैदा गर्न सक्छ। त्यस कारणले राज संस्था आवश्यक छ भन्ने विषयमा चाहिँ म सुरुवात समयदेखि नै म यो विषयमा कन्भिन्स थिएँ। त्यो ढङ्गबाट चाहिँ सक्रिय भइएको हो, त्यसरी बुझौँ। तपाईँ सुनसरी जिल्लाको राप्रपा पार्टीको जिल्ला प्रवक्ता तथा अहिले क्षेत्र नम्बर 4 को राप्रपाको अध्यक्ष भइरहँदाखेरि चाहिँ तपाईँले गुमाएका चिजहरू चाहिँ के हुन्? होइन, राजनीति गर्ने क्रममा तपाईँको गुमाएको भनेर मैले ठ्याक्कै 1, 2, 3 भन्ने कुरा त्यस्तो केही पनि छैनन्। किनभने यो भनेको मैले अघि पनि भनिहालेँ, एउटा अवस्था र व्यवस्था बिचको सङ्घर्षमा हामी भनौँ यसलाई यो कुरालाई यसरी पनि भन्न सक्यो जस्तो तपाईँले त्यो रहँदै त्यो पद सम्हालिराख्दाखेरि वा त त्यत्तिको व्यक्तिहरूसँग इन्टरेक्ट गर्दाखेरि तपाईँले चाहिँ यो चाहिँ नपाएको चिज चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? होइन रमेशजी, अब यो खासै त्यस्तो महत्त्वपूर्ण विषय हो जस्तो मलाई लाग्दैन होइन। अब नपाएको भन्ने अब मान्छेको त पाउने त धेरै इच्छा हुनसक्छ नि। अब त्यो त्यत्रो अब इच्छा तपाईँको गुमाएको खासै मेरो केही पनि छैन। हेर्नुहोस्, तपाईँको के छ भने यो विचारमा सहभागी हुने साथीहरूसँग एक खालको परिचय बनेको छ, एक खालको सबैतर्फका साथीहरूले चिन्नु भएको छ, जुन ढङ्गबाट एउटा माया गरिदिनु भएको छ। एउटा युवा अवस्थामा धेरै कम मात्रै राप्रपामा युवाहरू सक्रिय ढङ्गबाट राजनीतिमा अगाडि बढिरहेको अवस्थामा म पनि त्यो युवाभित्र पर्छु र सक्रिय रूपमा एउटा एक्जिक्युटिभ पदमा रहेर मैले पटक पटक काम गरेको छु। म तपाईँलाई के पनि भन्न चाहन्छु भने यो क्षेत्र नम्बर 4 को अध्यक्ष हुनुभन्दा पूर्व म 2 पटक क्षेत्र नम्बर 6 को अध्यक्ष, त्यतिखेर सुनसरीमा 6वटा क्षेत्र थिए र म 6 नम्बर क्षेत्रको 2 पटक अध्यक्ष पनि भएको हुँ र म सुरुदेखि नै एक्जिक्युटिभ पदमा रहँदै आएको हुनाले एक खालको यो विचारमा आस्था राख्ने साथीहरू बिचमा एउटा दरिलो परिचय पनि बनेको छ। मेरा लागि महत्त्वपूर्ण उपलब्धि भनेको त्यही नै पनि हो र अब हामी जुन अवस्था र व्यवस्थालाई ल्याउन खोज्दैछौँ त्यो सङ्घर्ष जारी छ। त्यसका लागि हामी सबै सामूहिक रूपमा सङ्घर्षशील छौँ र अब यसमा गुमेको अथवा प्राप्त गरेको कुराको हिसाब किताब भन्दा पनि हाम्रो यात्रा कहाँ पुगेको छ, हामी कसरी अगाडि बढ्दैछौँ र भोलि हाम्रो उद्देश्य कसरी प्राप्त गर्ने भन्ने कुरा नै राजनीतिमा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। लगभग कार्यक्रमको अन्तिम चरणतिर पनि छौँ हामी रेडियो टकको। अन्त्यतिर तपाईँहरूको राप्रपा पार्टीको चाहिँ क्षेत्र नम्बर 4 को सुनसरी क्षेत्र नम्बर 4 को कोर्स कसरी अगाडि बढ्छ? अब हाम्रो यो अधिवेशन लगभग महाधिवेशन समाप्त भए सँगसँगै लगभग हामी स्थानीय अब यदि
निर्वाचन आयोगको सूचना सही छ भने हामी झन्डै स्थानीय तहको चुनावको सङ्घारमै आइपुग्छौँ। किनभने चैत पहिलो दोस्रो सातामा स्थानीय निर्वाचन सम्पन्न गर्ने भन्ने एक खालको त्यो वातावरण तयार हुँदै गरेको मैले बुझेको छु। र त्यसो हुँदाखेरि हामी हाम्रा एजेन्डाहरूलाई जनस्तरमा लगेर प्रभावकारी ढङ्गबाट अगाडि बढाएर भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीको सुनसरी क्षेत्र नम्बर 4 मा दरिलो उपस्थिति हुने गरी अगाडि बढ्नका लागि राजनीतिक एक्सर्साइजै गर्ने हो। अब त्यो राजनीतिक एक्सर्साइज आन्दोलनको रूपमा पनि हुनसक्छ, त्यो राजनीतिक एक्सर्साइज तपाईँको सामाजिक जनचेतना अभिवृद्धिको ढङ्गबाट पनि हुनसक्छ, त्यो एक्सर्साइज कार्यकर्ताहरूलाई प्रशिक्षणको रूपमा पनि हुनसक्छ, अथवा सर्वाङ्गीण ढङ्गबाट पनि हुनसक्छ। हामी त्यही एक्सर्साइजमा नै अगाडि बढ्ने हो। कार्यक्रमको अन्त्यमा सुनिराख्नु भएको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? होइन, मैले भन्ने खासै महत्त्वपूर्ण कुरा केही पनि छैन। म यति मात्र भन्न चाहन्छु, सम्पूर्ण बुजुर्ग श्रोताबिनहरूलाई म के अनुरोध गर्न चाहन्छु भने मुलुकले 2062-63 सालको जनआन्दोलन पश्चात गलत मार्ग अवलम्बन गरेका कारणले गर्दा मुलुक दिन प्रतिदिन गहिरो सङ्कटको चक्रव्यूहमा फसिरहेको छ र यसलाई निकास दिनु सम्पूर्ण बुजुर्ग नागरिकहरूको उत्तरदायित्व, एउटा कर्तव्य पनि हो। र त्यसका लागि संवर्धनवादी चिन्तनमा समाहित भएर अगाडि जानु एउटा उत्तम उपाय हो। भूराजनीतिक अवस्था सुहाउँदो राजनीतिक परिवेशलाई लागू गर्न सकियो भने मात्रै मुलुक र नागरिकले चाहिँ निकास पाउँछन्। त्यसकारणले गर्दाखेरि यो विषयमा बौद्धिक ढङ्गबाट बहस गरेर हामी अगाडि बढ्न सकौँ, यो ऊर्जा हामीलाई प्राप्त होस् भन्ने म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। Radio Talk with Ramesh Paurel.